माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्य सूर्यवर थापा छेत्रीलाई म 2 मिनेटभित्र आफ्नो कुरा राख्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, म एउटा असाध्यै दुःखद घटनामा केही राख्न गइरहेको छु। शहीद स्मृति पार्क बिजुवार प्युठानमा विगत 3 वर्षदेखि मालीको रूपमा कार्यरत चित्रबहादुर केसीको कर्तव्य पालनको सिलसिलामा वैशाख 31 गते करेन्ट लागि 47 वर्षको अल्पायुमै दुःखद निधन भएको खबर सुनेर अत्यन्त मर्माहत भएको छु। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको श्रीमती मधुमाया, 3 छोरी र 1 छोरासहितको अत्यन्त विपन्न परिवार रहेको छ। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु र उहाँको परिवारलाई आवश्यक सहयोग राहत उपलब्ध गराउन सम्बन्धित निकायहरूमा ध्यानाकर्षण गराउन चाहन्छु। 4 जना अमर शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द धर्मभक्त माथेमारा, गङ्गालाल श्रेष्ठ सहितको प्रतिमा स्थापित भइसकेको र हाल जिल्लामा जन्मेर देशको परिवर्तनकारी विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्नुभएका मित्रमणि आचार्य, टङ्कप्रसाद आचार्य, उमेश चन्द्र थापा र कृष्णसेन इच्छुकको स्मारक निर्माण भइरहेको यस स्थलमा कर्तव्य पालनका क्रममा ज्यान गुमाउने चित्रबहादुर केसी असाध्यै इमान्दार र पौरखी व्यक्तित्व हुनुहुन्थ्यो। म देशभरका शहीद स्मारकहरू विभिन्न तहबाट, स्थानीय तहबाट, निजी क्षेत्रबाट, जनस्तरबाट निर्माण भइरहेका शहीद स्मारकहरूको सन्दर्भमा राज्यले पर्याप्त ध्यान दिन, उचित संरक्षण र विकासको योजनाका साथ बजेटको पनि प्रबन्ध गर्न यस अवसरमा सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रामकुमार राई। सम्मानीय सभामुख महोदय, अत्यन्तै दुःखद घटना घटेको छ। मिति 2082 वैशाख 30 गते बेलुकी खोटाङ जिल्लाबाट आएर यहाँ गोकर्ण स्थित बसोबास गर्ने वरिन्द्र प्रकाश राई 39 वर्षको उमेरमै 5-6 जनाको चाहिँ अब जत्थाले बेलुकी कुटेर चाहिँ अब हत्या भएको छ। केएमसी हस्पिटलमा उपचारको क्रममा हिजो 1 गते मृत्यु भएको छ। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आफन्तजनमा समवेदना व्यक्त गर्न चाहन्छु र 2 जना गिरफ्तार भइसकेको छ सभामुख महोदय। बाँकी फरारहरूलाई चाहिँ अब गिरफ्तार गर्नको लागि म गृहमन्त्री र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र कडाभन्दा कडा सजाय गरियोस् भन्ने माग पनि गर्न चाहन्छु। साथै ती घर परिवार, वरिन्द्र प्रकाशको घर परिवारमा अत्यन्तै चाहिँ अब बिजोग छ। 10 वर्ष अगाडिदेखि श्रीमतीको 2टै खुट्टा चल्दैन, उसैले पालिरहेको थियो। एउटा छोरी 7 वर्षको छ, एउटा छोरी 15 वर्षको र अत्यन्तै चाहिँ अब कठोरपूर्वक चाहिँ अब टाउकोमा हानेर मारिएको छ भन्ने सुनेको छु। र उहाँको चाहिँ अब आफ्नो बुबा पनि युद्धकालमा शिक्षा गर्दा गर्दै माओवादीको नाममा चाहिँ अब खोटाङको ब्यारेकमा कुटेरै चाहिँ अब मारिएको थियो। त्यसले गर्दा यो अत्यन्तै चाहिँ अब अन्यायपूर्ण घटना घटेको छ। त्यसले गर्दा म सरकारको जोरदार रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य राजेन्द्र प्रसाद लिङदेन। सभामुख महोदय, सरकारले नेपालको संविधानको धारा 17, 270, 274 को निरन्तर रूपमा उल्लङ्घन गरिराखेको छ। करिब 2 महिनादेखि रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई विचारकै कारणले राज संस्था मान्छु, हिन्दू राष्ट्र मान्छु, संघीयता मान्दिन भनेकै कारणले अपमानपूर्वक प्रहरी खोरमा राखिएको छ। आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ। सभामुख महोदय, आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई
सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले, राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन, प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो। र यो अत्यन्त दुःखद र मानवाधिकार विरुद्ध, प्रजातान्त्रिक हक अधिकारको विरुद्ध र अहिलेको संविधानले व्यवस्था गरेको सुविधाको विरुद्ध सरकारको तर्फबाट जुन क्रियाकलाप भइराखेको छ त्यसको घोर भत्सना गर्न चाहन्छु र सुजित केसीलाई अविलम्ब रिहाई गरियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समय बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य अच्युत प्रसाद मैनाली। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय देशको गौरवपूर्ण इतिहास बोकेको, शैक्षिक बौद्धिक क्षेत्रमा अतुलनीय योगदान पुर्याएको, ज्ञानको, सभ्यता, संस्कृति र समृद्धिको केन्द्र हो भन्नेमा दुई मत हुन सक्दैन। लाखौँ युवाहरूको भविष्य उज्जवल बनाउँदै, युवाहरूको सृजना र प्रतिभाको प्रस्फुटन गराउँदै, मुलुकको समृद्धिमा केन्द्रित गराउने अनुसन्धानमूलक, समय सापेक्ष प्राविधिक ज्ञान र गुणस्तरीय शिक्षा दिन सके स्वदेशमा मात्र नभई विदेशी विद्यार्थीलाई समेत आकर्षित गर्न सकिन्छ, विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। आज लाखौँ विद्यार्थीहरू विदेशिएका छन्। विश्वविद्यालयको गुणस्तरीयतामा ह्रास आएको छ, नेतृत्वविहीन भएको छ, परीक्षा समयमा नहुने, रिजल्ट 400 दिनसम्म कुर्नुपर्ने, समयमा शैक्षिक क्यालेन्डर निर्माण नहुने। यद्यपि हालका बहालवाला पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु, सुधार उन्मुख अवस्थामा गएको छ। त्यसैले सबल सक्षम नेतृत्व त्रिभुवन विश्वविद्यालयको आजको आवश्यक। मान्य सदस्य अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदन अनुसार सल्यान जिल्लाका 10वटै स्थानीय तहहरू कुनै पनि अछुतो छैनन्। अरबौं करोडौं लाखौं बेरुजु देखिएको छ। 1 अर्ब 56 करोड भन्दा कमको बेरुजु नभएको त कुनै पालिका नै छैन। सभामुख महोदय, अनियमित तरिकाले आर्थिक कारोबार गर्दा जिल्लामा ठुलो बेरुजु देखिनु यो दुःखको कुरा हो। यति धेरै बेरुजु हुनुको कारण के हो? यसलाई प्रष्ट पार्न म सभामुखज्यू मार्फत अर्थमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य अमरबहादुर थापा। माननीय सदस्य अमरबहादुर थापा। माननीय सदस्य अमरबहादुर थापा। माननीय सदस्य अमरबहादुर रायमाझी। सम्मान्य सभामुख महोदय, मनसुन सुरु हुन लागिसकेको छ। राजधानीबाट पूर्वतर्फ यात्रा गर्ने बिपी राजमार्ग जीर्ण अवस्थामा छ। निर्माण कार्य अघि बढ्न लागेको छ। बर्खा सुरु भइसकेको हुँदा यो अवस्थामा आगमनको निम्ति सहज गर्न वैकल्पिक मार्गको रूपमा आगमनको व्यवस्था होस् भन्ने नेपाल सरकारसँग माग गर्न चाहन्छु। उदयपुर जिल्ला नदी नियन्त्रणको ठुलो समस्या छ। तिरुगा नदी, छौडिया, पुवारे, ककुर, बैजनाथ, कमला, यारीखोला र सुनकोशी नदीबाट गुर्मी, कुनाघाट लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोले खेतीजन्य जमिनको कटान र पुरान भएको अवस्था छ। बस्तीहरू जोखिममा रहेका छन्। उक्त नदीहरूलाई तत्काल नियन्त्रण गरेर आगामी आगमा स्थायी रूपमा नियन्त्रण गर्नको निम्ति बजेटको व्यवस्था होस् भन्ने सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, अहिले सरकारको बम्पर उपहारको सिजन छ। लोड सेडिङ उपहार, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने उपहार, सिमेन्ट र डन्डीमा सिन्डिकेट बनाएर महँगाई वृद्धि गरेको उपहार, ग्रे लिस्टमा नेपाललाई पार्ने उपहार, चावल दाल र जनताको भोग्य वस्तुमा महँगाईको उपहार, युवाहरूलाई विदेश पठाउने उपहार, किसानलाई दुध र उखु किसानलाई पैसा नतिरेको उपहार,
त्यसपछि किसानलाई समयमा मल बिउ नदिने उपहार, युवाहरूलाई बेरोजगारी उपहार, करदातालाई साउथ एसियामा सबभन्दा बढी करको बोझ उपहार। र अहिले कम्युनिस्टको नेतृत्वमा सरकार छ, त एउटा कम्युनिस्ट नेता फिडेल कास्ट्रोको विचारमा के थियो भने सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गए हुन्, बस अरू केही होइन। त्यो चरितार्थ भइरहेको छ नेपालको अहिले सरकारको सन्दर्भमा। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा किसानको उखुको पैसा र दुधको पैसा समयमा भुक्तानी होस् र महँगाईमाथि नियन्त्रण गरोस्। सरकार माननीय सदस्य अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, देशको बजेट आउनुमा 14 दिन मात्र बाँकी रहेको छ। म माननीय अर्थमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु कि जनताले तिरेको कर को सञ्चित गरेर बजेट आइरहेको अवस्थामा जनतामुखी चाहिँ बजेट वियोजन हुनुपर्छ। केन्द्रमुखी वियोजनले देशको कल्याण, देशको उत्थान हुँदैन। म सभामुख महोदय मार्फत के भन्न चाहन्छु, देशमा 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। केन्द्रमुखी सरकार सधैँ बजेट ल्याउने क्रममा केन्द्रमुखी सरकार जस्तो बजेट आएको थियो। तर मेरो आग्रह छ भने जनतासँग सिधा सरोकार राख्ने स्थानीय सरकार हो। स्थानीय सरकारलाई बढीभन्दा बढी चाहिँ प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नु। माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, वर्षायाम सुरु हुन लागेको छ। नेपाल प्राकृतिक जोखिममा विश्वकै उच्च स्थानमा छ। भौगोलिक बनावट, जलवायु परिवर्तन, मानवीय गतिविधिले बाढी, पहिरो, भूकम्प, हिमताल विस्फोट र खडेरीले वर्षौं सयौं व्यक्तिको ज्यान जानु र अरबौं क्षति पुग्ने गरेको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण क्षति संलग्नमा मात्र सीमित छ भने यसले दिएका सुझावलाई सरकारले कहिल्यै गम्भीर रूपबाट लिएको छैन। प्रभावकारी जोखिम न्यूनीकरणको लागि केन्द्र, प्रदेश र स्थानीय तहसँग समन्वय गरी आवश्यक बजेटको व्यवस्थापन सहित युद्ध स्तरमा पूर्व तयारी र स्थानीय स्तरमा सचेतना तालिमको आवश्यक छ। सरकार समयमै गम्भीर बनोस्। सङ्कटै समुपस्थिते एकरूपम खनति मुड भनेर भने जस्तै जुन बेला आगो लाग्छ त्यही बेला मात्रै कुवा खन्नेतिर त्यस्तो बुद्धिबाट सरकारले मुक्ति पाओस्। धन्यवाद। माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा गर्न सुदृढ अर्थतन्त्र निर्माणको उद्देश्यलाई सार्थक बनाउन कृषि क्षेत्रको व्यवसायीकरणमा जोड दिनुभएको छ। कृषिमा महत्त्वपूर्ण भूमिका खेल्ने वास्तविक किसानहरूले राज्यबाट उपलब्ध सेवा प्राप्त हुने गरी बजेट आउनेछ भन्ने आशा गरेकी छु। म भूमिहीन सुगमवासीले यसै आर्थिक वर्षमा अधिकार प्राप्त गर्ने गरी बजेटमा व्यवस्था होस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय, सरकार आफै पनि डार्क मोडमा अपरेट भइरहेको छ र बत्ती झ्याप निभाएर पुरा देशलाई डार्क मोडमा पुर्याइरहेको छ। सिटिङ चेन्ज गरेर अलि लाइट मोडमा अपरेट गर्नु पर्यो सरकारले। संसदमा गम्भीर विषयमा बहस गरिरहेका हुन्छौँ, झ्याप्प बत्ती जान्छ,
संसदमा त इन्भर्टर जेनेरेटर सबै छ, केही रोकिन्न। तर आम नागरिक घरमा यस्तो विशेष सुविधा छ र? बत्ती जानासाथ खाना आधा पाकेर रोकिन्छ, मोबाइल चार्ज हुँदैन, व्यापार ठप्प, जताततै अन्धकार। हिजो साँझ मात्र देशका धेरै ठाउँमा एकाएक बत्ती गयो। कसैको हस्पिटलको अपरेसन रोकियो होला, कसैको परीक्षाको तयारी बिग्रियो होला, बेला बेला झ्याप्प लाइट जानु नयाँ दैनिकी जस्तो बनिसकेको छ। धेरै हावा चल्यो बिजुली जान्छ, पानी पर्यो बिजुली जान्छ। अहिले त न हावा न पानी, त्यसै पनि बिजुली झ्याप्प जान्छ। अब धन्यवाद ऊर्जा मन्त्रीलाई दिने हो या नयाँ एमडीलाई दिने हो, सरकारले स्पष्ट पारिदिनु पर्यो। यदि यो बिजुलीको लुगामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अन्धकारमा सरकारको अनुहार झलझली याद गरिरहेका छन् जनताले। 84मा बिजुली बाल्दा पनि नदेखिएला। सरकारले गम्भीर रूपमा लियोस्। अनि अर्को कुरा, त्यो बत्तीको अभाव देखाएर हाइड्रो पावरको लाइसेन्स नेताका परिवारलाई बेच्ने ट्याक्टिस पनि हामीले बुझिरहेछौँ। धन्यवाद। माननीय सदस्य उर्मिला थेवे। माननीय सभामुख महोदय, पूर्वी नेपालको पर्यटकीय, धार्मिक र प्राकृतिक सम्भावनालाई ध्यानमा राख्दै देशको महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक केन्द्र पाथिभरा क्षेत्रलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पहल गर्न सरकारलाई आग्रह गर्दछु। पाथिभराको धार्मिक महत्त्व, पर्यटकीय सम्भावना तथा जैविक विविधताको संरक्षणका लागि अन्तर्राष्ट्रिय मान्यता दिलाउन आजको आवश्यकता हो र दोस्रो, पर्यटक आगमनलाई सहज बनाउन सुकेटार विमानस्थलमा नियमित हवाई सेवा सुनिश्चित गर्न आग्रह गर्दछु। पूर्वी नेपालको प्रवेशद्वारका रूपमा सुकेटार विमानस्थललाई विकसित गर्न सकेमा केवल स्थानीय जनतालाई फाइदा हुनेछ, पर्यटन क्षेत्र समेत फस्टाउनेछ। धन्यवाद। माननीय सदस्य एकनाथ ढकाल। ऐतिहासिक जिल्ला गोर्खाको पर्यटन, पूर्वाधार, धार्मिक क्षेत्र लगायतको विकासमा उचित बजेट विनियोजनको माग गर्दै निम्न विषयमा म सरकारको ध्यानाकर्षण गर्दछु। पहिलो, बुढी गण्डकी जलविद्युत आयोजनाको थालनी, मनोकामना तथा गोरखकाली मन्दिर धार्मिक क्षेत्रको विकासमा उचित बजेट विनियोजन गरियोस्। दोस्रो, गोर्खा बजारदेखि बुङकोट, क्यामुनटार, पिपलटार, महादेवटार, घाटबेसी, बालिमटार, बालुवाटार, आरुघाट, टाढीफाट, तान्द्राङ, घ्याम्पेसाल, झिङटे भन्ज्याङ, आले भन्ज्याङ हुँदै गोर्खा बजारसम्मको कच्ची रिङ रोड सडक पक्की गर्न बजेट विनियोजन गरियोस्। तेस्रो, प्रथम शहीद लखन थापा बुङकोट र प्रथम प्रधानमन्त्री भीमसेन थापा बोर्लाङसँग सम्बन्धित सामग्री तथा स्थलको खोज र प्रबन्धन गरियोस्। र अन्तिममा, झिङटे भन्ज्याङदेखि असराङ, बोर्लाङ, ऐरी भन्ज्याङ, महादेवटारसम्मको कच्ची सडक पक्की गरियोस् र घाटबेसी गोर्खाको घाटबेसी र धादिङको बुट्टार जोड्ने पुल जीर्ण भएको छ, त्यसलाई पनि मर्मत उद्धार गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य कालुराम राई। सम्माननीय सभामुख महोदय, आज जलवायु परिवर्तनको कारणले नेपालले भोग्नु परेको असरलाई विश्व सामु दर्शाउनको लागि सगरमाथा संवाद कार्यक्रम भइरहेको छ। उक्त कार्यक्रमको सफलताको कामना गर्दछु। सभामुख महोदय, विश्वमा सबैभन्दा कान्छो पहाड भनेको हिमालय हो। हिमालयको दक्षिण काखमा उभयचर वर्गको पहाड समूहको 14 प्रजातिहरू पाइन्छ। तर यही क्षेत्र भएर पर्वतारोही, पथमार्ग तथा व्यावसायिक गतिविधि बढेको हुनाले यिनीहरूको वासस्थान अत्यन्त जोखिममा परेको छ। यसरी पहाडको वासस्थान भनेको हिमाली इकोसिस्टमको अभिन्न अङ्ग हो। तसर्थ यसरी हिमाल जोगाउनको लागि पहाड संरक्षण कार्यलाई पनि अगाडि बढाइयोस् भनी म सभामुख मार्फत सरकारलाई आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढायो र सामाजिक सञ्जालबाट, समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास
बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु र म मेरो विषयवस्तुमा प्रवेश गर्दछु। विक्रम सम्वत 1459 वैशाख पूर्णिमाको दिन समाधि सिद्ध महायोगी श्री ब्रह्म हरिदासजीले जीवित समाधि लिएको तपोभूमि विष्णुमती तटको बालाजुमा अवस्थित 5000 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन उदासीन नानक मठको सनातन धार्मिक तथा योग पर्यटनसँग जोडेर एकीकृत विकासको खाका तयार पारी महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यही आर्थिक वर्षदेखि माननीय सदस्य किरण कुमार शाह। माननीय सदस्य किरण कुमार शाह। माननीय सदस्य किरण कुमार शाह। माननीय सदस्य गोकुल प्रसाद बाँसकोटा। सम्माननीय सभामुख महोदय, सरकारले विनियोजन विधेयक 2082 को बुँदा नम्बर 13 मा कृषि क्षेत्रको व्यापक सुदृढीकरणको आधुनिकीकरणको कुरा लिएर आएको छ। म खुसी प्रकट गर्न चाहन्छु र सँगै एउटा कुरा के भन्न चाहन्छु भने काभ्रे जिल्ला काठमाडौँबाट नजिक छ र यहाँ ठुलो उपभोक्ता बजार छ। झन्नै प्रत्यक्ष अप्रत्यक्ष गरी 17% जति तरकारी काभ्रेले दिन्छ र यो 12 महिना सिँचाइ हुने ठाउँ पर्छ काभ्रे जिल्लाको मण्डन र पाँचखाल भ्याली। त्यसको लागि बृहत सिँचाइ परियोजना यसै साल सुरु गरियोस् र त्यसको विस्तृत प्रतिवेदन अध्ययन प्रतिवेदन पनि तयार भएको छ। म त्यो कुरा माग गर्न चाहन्छु र सँगै बाढीले धेरै प्रभावित बनायो, सानो पानीले पनि काभ्रे जिल्लालाई पोहोरको क्षतिका कारणले त्यो पुनर्निर्माण नभइसकेको कारणले अझै पनि जोखिम छ र थप त्यसलाई व्यवस्थित बनाउनका निम्ति सम्बन्धित माननीय सदस्य गंगा कार्की। सभामुख महोदय, दोलखा जिल्लाको मेलुङ गाउँपालिका वडा नम्बर 4 साबिक भेडेपु गाविसमा 300 वर्ष अगाडिदेखि बसोबास गर्दै आएका स्थानीयवासीको नाममा रहेको जग्गा तत्कालीन तालुकदार र गुठियारको मिलमतोमा ताम्रपत्रमा उल्लेख नभएको जग्गा भीमेश्वर गुठीको नाममा हालिदिएर भेडेपुवासीलाई सुकुम्बासी बनाएको छ। तत्कालीन सिङ्गो गाविस नै नापी भएको छैन। गुठीको नाममा भनिएका ती जग्गाहरू व्यक्तिको नाममा मालपोत कार्यालयमा हक कायम भएको देखिन्छ। मैले यो कुरा पटक पटक सदनमा उठाउँदा पनि त्यसको जवाफ पाएको छैन। सदनमा उठेका प्रश्नहरूको सरकारले उत्तर दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यसैले गुठी र व्यक्तिको जग्गा छुट्याई जग्गा नापी गरिदिन भूमि सुधार मन्त्रालय लगायत सम्बन्धित पक्षसँग जोरदार माग गर्दछु। यतिखेर मुलुकभरि अन्धकार हुन थालेको छ। कुलमान रहउन्जेल देश झलमल्ल रहने, कुलमान जाने बित्तिकै कुलमानसँगै बत्ती गयो, विद्युत प्राधिकरण पनि घाटामा गयो। सरकार सदनलाई उत्तर दिनु पर्यो। धन्यवाद। माननीय सदस्य गंगा प्रसाद यादव। सम्मान्य सभामुख महोदय, सिराहा जिल्लाको उत्तरी भेगमा हरेक वर्ष सुखायाममा खानेपानीको हाहाकार भई रहँदा नेपाल सरकारबाट निर्मित ओभर ट्याङ्क वर्षौं वर्षदेखि निर्माण भई सञ्चालन हुन सकेको छैन। म सांसद भएदेखि यता 3 जना खानेपानी मन्त्री फेरिसक्दा पनि नागरिकलाई शुद्ध पानी खुवाउने कुरामै सीमित रहने गरेको छ। अतः नीति कार्यक्रम सिद्धान्त र प्राथमिकतामा लेखिएको विषय लिखतमा मात्र सीमित नराखी जनताको जीवन स्तर उकास्ने काममा बजेट प्रतिबिम्बित होस्। बजेट अमुक व्यक्तिको चुनाव जित्ने माध्यम नबनोस्। सम्मानीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य डाक्टर चन्दा कार्की भण्डारी। सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिला म खाली एक लाइन प्रश्न सोध्न चाहन्छु कि सबैभन्दा पहिले कानुनद्वारा निर्देशित प्रक्रिया किन रवि लामिछानेकै हकमा सधैँ मिचिन्छ? त्यसपछि म आफ्नो चाहिँ विषयमा प्रवेश गर्छु। सातै प्रदेश मध्येको सबैभन्दा कम मानव विकास सूचाङ्क भएको महोत्तरी जिल्ला कर्णाली सुदूरपश्चिम र राष्ट्रिय औसतभन्दा पनि पछाडि छ। यो महोत्तरीको विकासको गहिरो पीडा हो सभामुखज्यू। यहाँ औरै नगरपालिका लगायत 15वटै स्थानीय तहका अधिकांश ठाउँहरूमा बजेट अभावले सिँचाइ र विद्युत विस्तार रोकिएको छ। खेत सुक्खा छन्। 150 भन्दा बढी गरिब परिवारसँग घर छैन। बाढी आउँदा दलित बस्तीमा सुरक्षित आश्रय छैन। विद्यालयमा फर्निचर, पुस्तकालय र प्रयोगशाला
दयनीय अवस्थामा छन्। स्वास्थ्य संस्थामा बच्चा जन्माउन जाँदा रगत शल्यक्रिया वा उपकरण चाहिँदा तुरुन्त सेवा पाइँदैन। महिलाले बाटैमा ज्यान गुमाउने, बच्चा गुमाउने र सधैँ पिसाब चुहिरहने जस्ता पीडा सहनुपर्छ। मर्दा पनि घाट राम्रो छैन। त्यसैले जबसम्म 69को मानव विकास सूचाङ्क सुधार हुँदैन, बजेटमा यो जिल्लालाई विशेष प्राथमिकता दिएर जनतालाई चाहिने आधारभूत सेवाहरू, जन्मिन सुरक्षित प्रसुति सेवा र माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, आज गाउँ रित्तिँदैछ, देश रित्तिँदैछ। दिन दोगुना रात चौगुना युवा सबै विदेश पलायन हुँदैछ। युवा रोक्ने खास नीति बनाउन सरकारलाई के कुराले छेक्यो? मूल समस्या नै यहाँ मैले देखाउन खोजेको छु। नेपाल राष्ट्र बैङ्कले सहरी क्षेत्रको घर जग्गाहरूलाई मात्रै मूल्याङ्कन बढाएर देश विकास हुँदैन, हिमाल र पहाडको घर जग्गाहरूको पनि उच्च मूल्याङ्कन गरिनु पर्दछ। यसो भएमा युवालाई देशमै रोक्ने मात्र होइन, बैङ्कहरूले आफ्नो घर जग्गाको उचित मूल्याङ्कन कर्ज उपलब्ध गराएपछि विदेशमा गएका युवाहरू पनि स्वदेशमै फर्किने बलियो आधार बन्नेछ। गाउँघरमा जनताहरू छन्, घर जग्गा पशुपन्छी श्री सम्पत्तिहरू पनि छन्, तर राष्ट्र बैङ्कले नीतिमा हिमाली पहाडी र सहरीय सम्पत्तिको मूल्याङ्कनमा आकाश पातालको विभेदकारी मूल्याङ्कनले गर्दा बिचौलियाको पक्षमा र सधैँ जनताको विपक्षमा बनेको राष्ट्र बैङ्कको नीति खारेज गर्नुपर्दछ। सबै नेताहरूलाई थाहै छ किन गाउँघरको विकासलाई प्राथमिकता दिँदैनन्, आफू र बिचौलिया पोस्नसम्म मात्रै नीति बनाएको छ। अब राष्ट्र बैङ्क र माननीय सदस्य छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, यो सरकार यति अहङ्कारी छ, यसले आफू बाहेक अरूको अस्तित्व देख्दैन। प्रतिपक्षीले उठाएका रचनात्मक सुझावलाई बीज सम्झन्छ, ज्ञानको घमण्ड गर्छ, तर मूर्ख बनिरहेको पत्तै पाउँदैन। हरेक कुरा अदालतले सम्झाउनु पर्छ। संसद विघटनको बेला उक्त कदम ठिक थियो भन्दै नियोजित रूपमा परिचालित समूह अहिले पनि उफ्रिरहेकै छ। सरकार भने लास पनि लजाउने गतिविधिलाई समृद्धिको महायात्रा ठान्छ। कर्तव्यनिष्ठ कर्मचारीलाई हटाएर लोड सेडिङ गर्दै उज्यालो नेपालको नारा लगाउँछ। पहिलेका सरकारले गरेका कामको सूची बोकेर प्रगतिको गीत गाउँछ। आफ्नो कुरूपता हेर्दैन, राष्ट्र ब्याङ्कलाई निल्ने प्रयत्न गर्दैछ। विश्वविद्यालयमा नाङ्गो नाच देखाइरहेको छ। सभामुख महोदय, यो बुद्धको भूमिमा मूर्खतापूर्ण तरिकाले सरकार नाचेको सुहाउँदैन। त्यसैले यस्तो नाङ्गो अहङ्कार त्याग्न र नियोजित विकासको काममा लाग्न सभामुख मार्फत म सरकारलाई सुझाव दिन चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य जनार्दन शर्मा। सभामुख महोदय, मध्य पहाडीको बागलुङ खण्ड, पूर्वी रुकुम खण्ड, पश्चिम रुकुम खण्ड 10औं वर्षदेखि अल्पत्र छ। त्यसै गरी भेरी पुलको कुरा मैले धेरैचोटि उठाइसकेँ, त्यो पनि अल्पत्र छ। र जाजरकोटको मन्ता भिर अहिलेसम्म निर्माण भएको छैन। यी लोकमार्गहरू समयमा निर्माण भइरहेका छैनन्। ठुला ठेकेदारहरूले काम गरिरहेका छन्। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, उनीहरूले नै काम गरिरहेका छैनन्। त्यसै गरी यी रुकुमका स्थानीय सरकारहरूको पूर्ण स्वामित्व भएको स्यार्पो हाइड्रो कम्पनीको लागि स्वीकृति भएको ऋण अर्थ मन्त्रालयले दिएको छैन। त्यसो नदिँदाखेरि स्थानीय तहका सरकारहरू सङ्कटमा परेका छन्। ऋण तुरुन्त फुकुवा गरियोस् भनी माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य ज्वाला कुमारी शाह। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारमा गएको बारा जिल्ला फेटा गाउँपालिका वार्ड नम्बर 7 को शमसुल मिया अन्सारी जो कमिला ट्रेडिङ एन्ड कम्पनीमा काम गर्दै गर्दाखेरि बिरामी सिकिस्त रूपमा भएको छ। सम्माननीय सभामुख महोदय, त्यो व्यक्तिलाई उद्धार गर्नको लागि हाम्रो नेपाल सरकार र त्यहाँको सरकारसँग कोर्डिनेसन गरेर कम्तीमा परिवारको सामु झिकाउनु पर्छ भने म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी सम्माननीय सभामुख महोदय, यही 2081 साउन 9 गते सौर्य जहाजबाट 18 जनाको मृत्यु भएको छ, जहाँ कि प्रकाश खतिवडाको नाति छोरी ज्वाइँको मृत्यु भएको छ। र अनुसन्धान आयोग जति फास्ट गतिमा अनुसन्धान गरेर एउटा निचोडमा जानुपर्ने त्यो अलि ढिला सुस्ती भइरहेको छ। त्यो चाँडोभन्दा चाँडो अनुसन्धानमा सहयोग गरिदिनु हुन भने म सम्माननीय सभामुख मार्फत म ध्यान। माननीय सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, विगत केही वर्ष यता केही अराजक तत्त्वहरूले, केही राजनीतिक दलहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत सदियोंदेखि एक आपसमा मिलेर बसेको समाजलाई भड्काउनेदेखि लिएर देशमा अशान्ति फैलाउने, धार्मिक सहिष्णुता बिगार्ने, सामाजिक सद्भावमा खलल पुर्याउने र बिगार्ने खालको अभिव्यक्ति र एक अर्काको धर्मलाई होच्याउने, गाली गलोज गर्ने र एक अर्काको आस्थामाथि खेलवाड गर्नेदेखि लिएर गतिविधि भइरहेको छ, जसले गर्दा समाजमा नकारात्मक असर परिरहेको छ। त्यसकारणले गर्दा हाम्रो देशलाई धार्मिक र जातीय चपेटामा पर्न नदिनको लागि बेलैमा सचेत हुन जरुरी छ र बेलैमा यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई पहिचान गरी कानुनी दायरामा ल्याई कारवाही गर्नुपर्छ। जुनसुकै पक्षको किन नहोस्, उनीहरूलाई बेलामै कारवाही गर्नुपर्छ भनेमा नेपाल सरकार तथा माननीय सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, म यो संसदको ध्यान अत्यन्त गम्भीर र वर्षौंदेखि व्यवस्था गरिएको विषयतर्फ आकर्षित गराउन चाहन्छु। धौन्सा जिल्लाको जठी नाकाको अधुरो पुल र थलीघाटको परिक्रमा मार्गमा पर्ने अधुरो पुल निर्माण वर्षौंदेखि अल्पत्र अवस्थामा छ। यो केवल पूर्वाधारको समस्या मात्र होइन, यो राज्यको दायित्वबाट पलायनको स्पष्ट प्रमाण हो। पटक पटक सदनमा आवाज उठाउँदा पनि सरकारको उदासीनता अत्यन्तै निराशजनक छ। मैले आज संसदबाट दृढताका साथ सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु, साथै सभामुखज्यूलाई सरकारलाई निर्देशन दिन हुन पनि अनुरोध गर्न चाहन्छु। यी अधुरो संरचना निर्माण कार्य तत्काल अगाडि बढाइयोस्। यो केवल स्थानीय विकासको कुरा मात्र होइन, यो राष्ट्रियताको प्राथमिकताको विषय पनि हो। धन्यवाद। माननीय सदस्य अब्दुल खान। सम्माननीय सभामुख महोदय, नेपाल सशस्त्र प्रहरी बल एपीएफ को मुख्य कार्य राष्ट्रको सुरक्षा र शान्ति कायम गर्नु हो। यसले सीमा सुरक्षा, आतंकवाद नियन्त्रण, विवाद व्यवस्थापन तथा आन्तरिक सुरक्षा महत्त्वपूर्ण भूमिका खेल्ने काम हुन्छ। तर सशस्त्र प्रहरीले बर्दिया जिल्लामा महिनै पछि बाघ आतंक गरी मानवीय क्षति पुर्याउँदा, तस्करी हुँदा, हत्या हिंसा हुँदा नियन्त्रण गर्न नसक्ने सशस्त्र बलले भेडा, बाख्रा, सागसब्जी तथा गरिब निमुखालाई सताउने काम शर्मनाक हरकत गरिरहेको छ। यसलाई समयमै रोक्नुपर्छ सम्मान्यज्यू। आखिर कहिलेसम्म बर्दियाका जनता र जनप्रतिनिधिहरूले सशस्त्र प्रहरी बल, भन्सार हाकिम र प्रमुख जिल्ला अधिकारीको गोल चक्करमा फसिरहने हो, उनीहरूको ज्यादती भोगिरहने हो सम्मान्यज्यू। यस्ता घिनलाग्दो हरकत गर्ने बर्दियाको जिल्ला प्रशासन कार्यालय, प्रमुख प्रहरी प्रशासन कार्यालय र भन्सार कार्यालय विरुद्ध जनता आन्दोलन समेत गर्न बाध्य हुनेछन्। समयमै ध्यान जाओस्। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल जारी रहन्छ। छलफलमा भाग लिन दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राखिसक्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य धनराज गुरुङ, माननीय सदस्य हितराज पाण्डे के हो राख्नुहोस्। म नियापत्ति गर्दैछु। हाम्रो नियमावलीको 26 अन्तर्गत हाम्रो नियमावलीको 6 को उपदफा 5 मा बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने छ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्ने छ भन्ने व्यवस्था छ। हामी अहिले बजेटको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमा छलफल गर्दैछौँ। यहाँ को अवस्था छ, हामी आर्थिक रूपमा जसरी पछाडि परेका छौँ, सरकारले अर्थनीतिलाई चाहिँ अगाडि बढाउने कुरा जो राष्ट्र ब्याङ्कसँग सम्बन्धित छ त्यो यत्रो लामो समयसम्म नियम उल्लङ्घन गरेको छ। राष्ट्र ब्याङ्क ऐन पनि उल्लङ्घन गर्ने। अब यहाँको
सदनको नियमावली पनि उल्लङ्घन गर्ने अनि त्यसपछि हामीले यो सदनलाई अगाडि कसरी बढाइरहन सक्छौँ? सम्मान्यज्यू, म फेरि पनि अर्थमन्त्री माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको उपस्थिति भएपछि मात्रै यो छलफललाई अगाडि बढाइयोस्। यो हाम्रो नियमावलीको 6 को उपदफा 5 लाई पालन गरियोस् भनेर आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक माननीय हितराज पाण्डेजीले उठाउनु भएको हाम्रो सदन सञ्चालनको नियमावलीको व्यवस्था अन्तर्गत हो। हामी त्यसै अन्तर्गत नै जाने हो। आज हाम्रो विनियोजित शीर्षकमाथिको सिद्धान्त र प्राथमिकतामाथि छलफल मात्रै होइन, छलफलमा उठेका प्रश्नहरूको जवाब पनि दिएर आज यसलाई अन्त्य गर्ने गरी राखिएको कुराहरूको बारेमा माननीय सदस्यहरू जानकारै हुनुहुन्छ। माननीय अर्थमन्त्रीजी उपस्थित भएरै यो विषयमा जानुपर्छ, तर आज अहिले हामीले यहाँ उहाँको उपस्थिति नहुँदाखेरि म सगरमाथा संवादको कारणले अलिकति ढिला हुँदैछ, म आइरहेको छु, सञ्चालन गर्दै गर्न सके राम्रो हुन्थ्यो भनेर पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि यसलाई उहाँकै उपस्थितिमा छलफल गर्नुपर्ने हो र आइहाल्नुहुन्छ र सङ्गठित जान्छ भन्ने अर्थमा यसलाई चलाउनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। ठिक छ, मान्य सदस्य के भन्न लाग्नु भएको छ? यो बारम्बार हामीले यो विषयवस्तु उठाइरहेका छौँ, तर सरकार, म अहिले कुराकानी गरिरहेको छु, ऐन पनि पालन गर्दैन, काखा र पाखा गर्छ। कसैलाई चाहिँ लहर जेलमा हालिहाल्छ, कसैलाई चाहिँ फेरि छोडिदिन्छ। सँगसँगै नियमावलीको पनि पालन नगरिकन हुँदाहुँदै बजेट प्री बजेटमा छलफल भइरहेको छ। अर्थमन्त्री नभए पनि अगाडि बढिरहन सकिन्छ भनेर भनिरहन्छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट बारम्बार यो प्रश्न उठ्दाखेरिमा पनि अझ यो विषयवस्तुलाई वास्ता गरिँदैन। त्यसकारणले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू नआउन्जेलसम्म यो सदन चल्न हुँदैन। म फेरि पनि विनम्रताका साथ आग्रह गर्दछु। सम्मानित माननीय सदस्यहरू, अब यो बैठक 5 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।